नमस्कार विद्यार्थी भाई बहिनीहरु, आज म फेरि तपाईहरु समक्ष युनिट 3 अर्थात कम्प्लेक्स नम्बर को कन्टीन्यु पार्ट लिएर उपस्थित भएको छु। युनिट 3 कम्प्लेक्स नम्बर्स को कन्टीन्यु पार्ट तपाईहरु समक्ष छु म इन्द्रमणि ढकाल। अब हामीले अस्तिबाट कन्टीन्यु गरौ। अब आज हामी सुरुवात गर्दैछौ कन्जुगेट अफ अ कम्प्लेक्स नम्बर बाट। अब कन्जुगेट अफ अ कम्प्लेक्स नम्बर भनेको के हो त? है, यो अलिकति इम्पोर्टेन्ट कुरा छ, यसलाई अलि ध्यान दिनु होला सबैजनाले। लेट जेड इक्वल टु ए प्लस आइबी बी एनी कम्प्लेक्स नम्बर। है, जेड इक्वल टु ए प्लस आइबी भनेको कुनै एउटा कम्प्लेक्स नम्बर छ। देन द कम्प्लेक्स कन्जुगेट अफ जेड इज डिनोटेड बाई जेड बार। होइन, है, यो जेडको माथि यो एउटा लाइन राखेको छ नि, यसलाई जेड बार भनेर हामीले पढ्ने। एन्ड इज डिफाइन्ड एज द कम्प्लेक्स नम्बर अप्टेन्ड बाई चेन्जिङ द साइन अफ इमेजिनरी पार्ट अफ जेड। हामीले यो जेड इक्वल टु ए प्लस आइबी भन्ने कम्प्लेक्स नम्बरमा रियल पार्ट र इमेजिनरी पार्ट भनेर अगाडिको लेक्चरमा भनेको थियौँ। है त, यसमा रियल पार्ट भने के हो? यो आई नभएको पार्ट, यो ए छ नि, यो भनेको हाम्रो रियल पार्ट, र आई सँगसँगै आउने यो पार्ट बी छ, जो यसलाई चाहिँ हामीले इमेजिनरी पार्ट भनिन्छ। अब हाम्रो कन्जुगेट अफ अ कम्प्लेक्स नम्बर भनेको कुनै पनि कम्प्लेक्स नम्बरको इमेजिनरी पार्ट। है त, यो रियल पार्ट अगाडिको ए भइहाल्यो, इमेजिनेरी पार्ट भनेको बी भयो। यो बी अहिले हाम्रो पोजिटिभमा छ, हो, यो इमेजिनेरी पार्टको हामीले साइन इन्टरचेन्ज गर्यो भने, है, जस्तै प्लस छ भने माइनस, माइनस छ भने प्लस, है, चेन्जिङ द साइन अफ इमेजिनेरी पार्ट। है, अनि हामीले त्यसलाई चाहिँ कन्जुगेट अफ कम्प्लेक्स नम्बरलाई चाहिँ जेड बारले डिनोट गरिन्छ। जस्तै जेड भनेको हाम्रो ए प्लस आइबी हो भने, त्यसो भए अब जेड बार भन्ने कति भयो त भन्दाखेरि ए माइनस आइबी भयो। है त, कुनै पनि कम्प्लेक्स नम्बरको हामीले कम्प्लेक्स कन्जुगेट निकाल्नु पऱ्यो भने के गर्ने? ठ्याक्कै यो बिचको हाम्रो साइन, है, जुन इमेजिनेरी पार्टको साइन छ, इमेजिनेरी पार्टको साइन हामीले के गर्ने? इन्टरचेन्ज अथवा चेन्ज गरिदिने, प्लस भए भएर माइनस बनाइदिने, माइनस भए भएर प्लस बनाइदिने। एउटा सानो इक्जाम्पल हेरौँ। है त, जस्तै इक्जाम्पलको लागि 2 + 3i छ हामीसँग भने, यसको कम्प्लेक्स कन्जुगेट भनेको जस्तै जेड इज इक्वल टु 2 + 3i छ भने, यसको जेड बार इज इक्वल टु हाम्रो कति हुनु पऱ्यो त भन्दाखेरि 2 - 3i हुनु पऱ्यो क्या। है त, त्यसै गरेर यदि जेड इज इक्वल टु 1 - i छ भने, यसको कम्प्लेक्स कन्जुगेट जेड बार इज इक्वल टु 1 + i हुनु पऱ्यो क्या। है, ठ्याक्कै हामीले के गर्ने? यो इमेजिनेरी पार्टको यो पछाडिपट्टि यो पार्टलाई हामीले इमेजिनेरी पार्ट भनिन्छ। यो इमेजिनेरी पार्टको के गर्ने? प्लस छ भने माइनस, माइनस छ भने प्लस गरेर हामीले साइन चेन्ज गऱ्यो भने त्यो नै हाम्रो के हुन्छ? कम्प्लेक्स कन्जुगेट हुन्छ। है त, जस्तै अब कहिलेकाहीँ के हुनसक्छ? है त, जस्तै कहिलेकाहीँ कम्प्लेक्स कन्जुगेटमा ध्यान दिएर, जस्तै ए कुनै कहिलेकाहीँ रियल पार्ट मात्रै हुन पनि सक्छ क्या। है, रियल पार्ट भनेको त थाहा छ, होइन, इमेजिनेरी पार्ट नभइकन रियल पार्ट मात्रै आउनसक्छ। जस्तै इक्जाम्पलको लागि जेड इज इक्वल टु ए मात्रै आयो ल, अब यसको कम्प्लेक्स कन्जुगेट कति हो त भन्दाखेरि जेड बार इज इक्वल टु पनि ए नै हो। है त, कुनै पनि को रियल पार्ट मात्रै छ भने त्यस्तो बेलामा हामीले इमेजिनेरी पार्ट के गर्नु पर्दैन? इमेजिनेरी पार्ट छ नि, जिरो छ, होइन, त्यस कारणले हामीले यसको चाहिँ कम्प्लेक्स कन्जुगेट सेम नै हुन्छ रियल पार्ट मात्रै छ भने। है त, अब कहिलेकाहीँ के हुनु फेरि सक्छ? फेरि इमेजिनेरी पार्ट मात्रै हुनसक्छ। है, जस्तै इक्जाम्पलको लागि जेड इज इक्वल टु 2i हुनसक्छ। है त, अब यसको इमेजिनेरी पार्ट जेड बार भन्ने कति हुनुभयो त? अब यसको अगाडि अब हाम्रो रियल पार्ट छैन भने चाहिँ हामीले रियल पार्ट लेख्नु परेन। इमेजिनेरी पार्ट भनेको 2i छ, प्लस 2 छ, त्यही भएर हामीले यसलाई -2i बनाइदिने। दिस इज आवर इमेजिनेरी, दिस इज आवर कम्प्लेक्स कन्जुगेट। है त, तर कम्प्लेक्स कन्जुगेट भने खास केही पनि एकदमै इजी कुरा हो। कम्प्लेक्स कन्जुगेट भने कुनै पनि कम्प्लेक्स नम्बरमा हामीले के गर्छौँ भन्दाखेरि इमेजिनेरी पार्टको, है, इमेजिनेरी पार्टको हामीले के गर्छौँ भन्दाखेरि साइन चेन्ज गर्छौँ, त्यसलाई हामीले कम्प्लेक्स कन्जुगेट भन्ने गर्छौँ। है, अब प्रपर्टिज अफ कम्प्लेक्स कन्जुगेट, कन्जुगेट अफ अ कम्प्लेक्स नम्बर, यो कम्प्लेक्स नम्बरको कन्जुगेटको प्रपर्टिजहरू के छ त त्यतातिर ध्यान दिउँ हामी। अब एक नम्बरमा छ द कन्जुगेट अफ अ कम्प्लेक्स नम्बर, यहाँ दुईचोटि छ है, द कन्जुगेट अफ अ कम्प्लेक्स नम्बर इज द कम्प्लेक्स नम्बर इट्सेल्फ। भनेको कुनै पनि कम्प्लेक्स नम्बरको कन्जुगेटलाई फेरि कन्जुगेट गर्यो भने त्यो कम्प्लेक्स नम्बर जे छ त्यही हुन्छ। है, जस्तै इक्जाम्पलको लागि, जस्तै जेड भनेको हाम्रो कुनै कम्प्लेक्स नम्बर छ, त्यसलाई कन्जुगेट गरेर फेरि कन्जुगेट गरी डबल, हाम्रो डबल कन्जुगेट यहाँ माथि बार डबल छ, हेर्नु है, जेड बार अनि फेरि होल बार छ। है त, भनेको मतलब जेडको हामीले पहिला कम्प्लेक्स कन्जुगेट निकाल्यौँ, त्यसको पनि कम्प्लेक्स कन्जुगेट, द कन्जुगेट अफ द कन्जुगेट अफ अ कम्प्लेक्स नम्बर इज द कम्प्लेक्स नम्बर इट्सेल्फ। भनेको मतलब
कुनै पनि कम्प्लेक्स नम्बरलाई दुईचोटी कन्जुगेट गर्यो भने सेम नम्बर आउँछ भन्नु पर्यो है त। अब हाम्रो दुई नम्बर प्रपर्टीमा छ द सम अफ अ कम्प्लेक्स नम्बर एन्ड इट्स कन्जुगेट इज प्योरली रियल, भनेको कुनै पनि कन्जुगेट नम्बर र कुनै पनि कम्प्लेक्स नम्बर र त्यसकै कन्जुगेटलाई हामीले एड गर्ने भने त्यो दुईवटाको रिजल्टेन्ट भनेको एज अ प्योरली रियल नम्बर आउँछ, भनेको मतलब त्यसमा इमेजिनेरी पार्ट हुँदैन भन्न खोजे है त। जस्तै इक्जाम्पलको लागि जेड इक्वल टु ए प्लस आइबी छ है त, बिएनी कम्प्लेक्स नम्बर, त्यसो भए जेडको कम्प्लेक्स नम्बर कम्प्लेक्स कन्जुगेट के हुने भयो त, जेड बार इज इक्वल टु ए माइनस आइबी हुने भयो होइन। अब हामीले यसलाई यो दुइटालाई जोडौँ त, सम भनेर सम भनेपछि जोड्नु पऱ्यो र जेड र जेड बारलाई जोड्दाखेरि जेड भनेको ए प्लस आइबी प्लस जेड बार भनेको ए माइनस आइबी, हाम्रो अब के भयो त भन्दाखेरि यो ए यो माइनस आइबी र प्लस आइबी क्यान्सल भयो भनेपछि बाँकी के रह्यो त भन्दाखेरि यहाँ एउटा ए र अर्को ए गर्दा कति बाँकी रह्यो भन्दाखेरि टु ए बाँकी रह्यो। अब टु ए भनेको त यसमा त हाम्रो त अहिले के छैन भन्दाखेरि कुनै पनि इमेजिनेरी छ छैन नि यहाँनिर होइन, टु ए मात्रै छ, यसमा आई नै छैन भनेपछि आई नहुने बित्तिकै अब के हुन्छ यो अब इमेजिनेरी नम्बर हुँदैन, कम्प्लेक्स नम्बर हुँदैन यो, भनेपछि अब यो के भयो त भन्दाखेरि रियल नम्बर भयो। त्यस कारणले कुनै पनि एउटा कम्प्लेक्स नम्बर र त्यसको कम्प्लेक्स कन्जुगेटलाई है त्यसको कन्जुगेटलाई एड गर्ने भने त्यसबाट आउने रिजल्टेन्ट भनेको प्योरली के नै हुन्छ, रियल नम्बर हुन्छ भन्न खोजे है त यो प्रपर्टीले। अब थर्ड नम्बरमा द डिफरेन्स अफ अ कम्प्लेक्स नम्बर एन्ड इट्स कन्जुगेट इज प्योरली इमेजिनेरी, जोड्दाखेरि चाहिँ रियल नम्बर हुन्छ भने जस्तै घटाउँदाखेरि कुनै एउटा कम्प्लेक्स नम्बर र त्यसको कम्प्लेक्स कन्जुगेटलाई हामीले घटायो भने के हुन्छ भन्दाखेरि रिजल्टेन्ट चाहिँ इमेजिनेरी नम्बर आउँछ भन्न खोजे है त्यसले। जस्तै यहाँ हेरौँ है, जेड भनेको ए प्लस आइबी छ, जेड बार भनेको त्यसको कम्प्लेक्स कन्जुगेट ए माइनस आइबी छ, त्यसो हामीले सब्ट्र्याक गरौँ, सो जेड माइनस जेड बार इक्वल टु जेड भनेको ए प्लस आइबी माइनस जेड बार भनेको ए माइनस आइबी, यो हामीले ब्राकेटमा राख्यौँ किन यहाँ माइनस भएको हुनाले सिधै यो माइनसले ब्राकेट खोलेर राख्दा पनि हुन्छ, यो ए प्लस आइबी एज इट इज भयो, यो माइनसले भित्र मल्टिप्लाई गरौँ माइनस ए माइनस माइनस प्लस आइबी। अब यहाँ के भयो भन्दाखेरि चाहिँ अब यसमा चाहिँ ए र ए क्यान्सल भएको आपसमा होइन, अब यो आइबी र आइबी एड गर्दा कति भयो त भन्दाखेरि टु आइबी। अब यसमा चाहिँ के भयो भन्दाखेरि अब रियल पार्ट हरायो होइन, जुन हाम्रो अगाडिको रियल पार्ट हुन्छ त्यो रियल पार्ट हरायो, के मात्र आयो भन्दाखेरि यसमा इमेजिनेरी पार्ट आई भएको पार्ट मात्रै छ नि त होइन, त्यस कारणले यो के भयो भन्दाखेरि हाम्रो यो प्योरली इमेजिनेरी नम्बर भयो क्या, अब त्यस कारणले विच इज एन इमेजिनेरी नम्बर। त्यस कारणले हाम्रो कुनै पनि दुइटा एउटा कुनै पनि कम्प्लेक्स नम्बर र त्यसकै कम्प्लेक्स कन्जुगेटलाई सब्ट्र्याक्ट गर्यो भने डिफरेन्स गर्यो भने अब आउने रिजल्टेन्ट चाहिँ जहिले पनि इमेजिनेरी नम्बर हुन्छ। अब हामी लागौँ फोर्थ नम्बर प्रपर्टीतिर। फोर्थ नम्बर प्रपर्टी छ द कन्जुगेट अफ सम अफ टु कम्प्लेक्स नम्बर्स इज इक्वल टु सम अफ देयर कन्जुगेट्स है। यसले भन्न खोजेको के भन्दाखेरि कुनै पनि दुईवटा कम्प्लेक्स नम्बरहरू छ भने त्यो कम्प्लेक्स नम्बरलाई जोडेर त्यसको कम्प्लेक्स कन्जुगेट निकाल्नु र कम्प्लेक्स कन्जुगेट निकालेर जोड्नुमा केही फरक छैन, त्यो दुइटा सेम हुन्छ। जस्तै जेड वान प्लस जेड टू, पहिला दुइटा कम्प्लेक्स नम्बरहरू छ जेड वान र जेड टू, त्यो दुइटालाई जोड्ने अनि कम्प्लेक्स कन्जुगेट निकाल्ने, एलएचएसमा आरएचएसमा के गर्ने, पहिला जेड वानको कम्प्लेक्स कन्जुगेट निकाल्ने, जेड टूको कम्प्लेक्स कन्जुगेट निकाल्ने अनि जोड्ने गर्दाखेरि यो एलएचएसको रिजल्टेन्ट र आरएचएसको रिजल्टेन्ट के हुन्छ, बराबर हुन्छ। त्यसै गरेर हाम्रो सिमिलरली द केस इज सिमिलर इन डिफरेन्स एज वेल, भनेको डिफरेन्समा पनि हाम्रो केस सेम हो। जस्तै हाम्रो यहाँ प्लस छ भने यहाँ माइनस राख्दा पनि सेम हो। जस्तै कुनै पनि दुइटा कम्प्लेक्स नम्बरलाई घटाएर त्यसको कम्प्लेक्स कन्जुगेट निकाल्नु र कुनै पनि दुइटा कम्प्लेक्स कन्जुगेट पहिला निकालेर अनि त्यसलाई घटाउनु एउटै कुरा हो, फरक पर्दैन है त यो फोर्थ नम्बर प्रपर्टी। अब फिफ्थ नम्बर प्रपर्टीले के भन्छ भन्दाखेरि अ कम्प्लेक्स नम्बर इज इक्वल टु इट्स कन्जुगेट है। कुनै पनि कम्प्लेक्स नम्बर केसँग इक्वल हुन्छ अरे, त्यसको कन्जुगेटसँग। आइएफएफ भनेको यो इफ एन्ड अन्ली इफ भन्यो है त, इफ एन्ड अन्ली इफ इट इज प्योरली रियल नम्बर। यदि कुनै पनि कम्प्लेक्स नम्बर रियल नम्बर छ भने, प्योरली रियल नम्बर भने मतलब त्यसमा कुनै पनि कम्प्लेक्स इमेजिनेरी नम्बर छैन भने, कुनै पनि कम्प्लेक्स नम्बरको कन्जुगेट केसँग इक्वल हुन्छ, त्यसकै कुनै पनि कम्प्लेक्स नम्बर त्यसकै कन्जुगेटसँग इक्वल हुन्छ। मैले अगाडिपट्टि पनि तपाईँहरूलाई गरेर देखाइसकेको थिएँ। जस्तै इक्जाम्पलको लागि कुनै पनि एउटा कम्प्लेक्स कन्जुगेट जेड इक्वल टु ए छ होइन, जेड इक्वल टु ए छ भने जेड बार कति हुन्छ त भन्दाखेरि ए मात्रै हुन्छ, ए नै हुन्छ। किन भन्दाखेरि यसमा इमेजिनेरी नम्बर छैन होइन, इमेजिनेरी नम्बर हुने बित्तिकै यसको कम्प्लेक्स कन्जुगेट के भयो त त्यही नै भयो। त्यस कारणले कुनै पनि यदि रियल नम्बर छ भने त्यसको कम्प्लेक्स कन्जुगेट सेम हुन्छ। जस्तै यहाँ जेड थियो, जेड बार पनि सेम भयो नि त होइन। अब हामी जान्छौँ नेक्स्ट प्रपर्टीमा। इफ जेड इक्वल टु ए प्लस आइबी, देन जेड भनेको ए प्लस आइबी हाम्रो कुनै एउटा कम्प्लेक्स नम्बर छ, देन रियल पार्ट अफ जेड
हई जस्ते हमें अगड़ी रियल पार्ट र इमेजिनरी पार्ट भनेर चिनि सकेका छौं। यो जेड भन्ने कम्प्लेक्स नंबर में यो अगाड़ी को यो ए चाहिँ हाम्रो रियल पार्ट हो र आई सँगसँगै हुने नंबर चाहिँ बी लाई हामीले इमेजिनरी पार्ट भनिन्छ। रियल पार्ट अफ जेड है यो जेड को रियल पार्ट भनेको ए हैन, रियल पार्ट अफ जेड भनेको ए। ए इज इक्वल टू 1/2 जेड प्लस जेड बार भनेको यसको यो जेड को कम्प्लेक्स कन्जुगेट निकालेर यसलाई जोड्ने त्यही जेड सँग जोड्ने र 2 ले डिवाइड गरे भने रियल पार्ट अफ जेड भनेको मतलब ए सँग इक्वल हुन्छ भन्ने खोजेको हो। यसले यसको नभए हामीले गरेर हेरौं। जस्तै हाम्रो के छ जेड भनेको हामीसँग ए प्लस आईबी छ हैन, त्यसो भए जेड बार कति छ त भन्दाखेरि ए माइनस आईबी छ हैन। अब हामीले हेरौं त ल 1/2 जेड प्लस जेड बार गर्दा कति हुन्छ भन्दाखेरि 1/2 को 1/2 जेड भनेको ए प्लस आईबी प्लस जेड बार भनेको ए माइनस आईबी है। माइनस आईबी क्यान्सल भयो 1/2 यो ए प्लस ए गर्दाखेरि 2a हुन्छ 2 र 2 क्यान्सल भयो कति बाँकी रह्यो भन्दाखेरि ए बाँकी रह्यो हैन है। यो ए भनेको त के हो त भन्दाखेरि रियल पार्ट अफ जेड त होइन हैन, रियल पार्ट अफ जेड हाम्रो जेड इक्वल टू ए प्लस आईबी मा है यो जेड इक्वल टू ए प्लस आईबी मा ए भनेको रियल पार्ट हो बी भनेको ए भनेको के हो त रियल पार्ट बी भनेको इमेजिनरी पार्ट हो है भनेपछि यो एउटा फर्स्ट प्रॉपर्टी हामीले याद गर्न पर्यो। त्यसैगरी हाम्रो हामीसँग अर्को सेकेन्ड नम्बर प्रॉपर्टी छ है त जस्तै इमेजिनरी पार्ट अफ जेड है इमेजिनरी पार्ट अफ जेड इज इक्वल टू 1/2i जेड माइनस जेड बार है त। अब यसले भन्न खोजे कि अघि जस्तै अब हाम्रो चाहिँ एडिसनमा भयो जस्तै एडिसनमा हामीले के गर्यो डिवाइड बाई 2 गर्यो होइन, यसमा चाहिँ फेरि के गरेको छ डिवाइड बाई 2i गरेको छ है त। कुनै पनि कम्प्लेक्स नम्बरलाई त्यसकै कम्प्लेक्स कन्जुगेटसँग सब्ट्र्याक गर्ने है त, जेडलाई जेडसँग सब्ट्र्याक जेड बारसँग सब्ट्र्याक गर्ने र 2 ले डिवाइड गर्यो भने यसबाट आउने रिजल्ट भनेको इमेजिनेरी पार्ट अफ जेड भनेको मतलब यसमा रियल पार्ट अघि ए थियो इमेजिनेरी पार्ट बी थियो होइन, अब यसरी गर्दा चाहिँ के आउँछ बी आउँछ भन्ने हुन्छ हो। ल यसरी तपाईँहरूले आफू यो ट्राई गर्नुहोला है, तपाईँहरूले गर्दा मिल्छ। पहिला के गर्ने भन्दाखेरि पहिला जेड माइनस जेड बार गर्ने, जेड बार भनेको हाम्रो ए माइनस आइबी छ त यो माइनस अगाडिको माइनसले चाहिँ सब्ट्र्याक गर्नुपर्छ है फेरि, जस्तै ए भनेको एम ए प्लस आइबी माइनस ए अनि माइनस माइनस गर्दाखेरि प्लस आइबी नै हुन्छ नि फेरि, अनि ए र ए क्यान्सल हुन्छ माइनस आइबी गर्दा प्लस आइबी गर्दाखेरि 2i हुन्छ अनि यो 2i क्यान्सल हुन्छ अनि बी मात्रै बाँकी रहन्छ है। यसरी यो चाहिँ आफैले ट्राई गरेर हेर्नु होला तपाईँहरूलाई है त। यो हाम्रो रहेको छ 6 नम्बर प्रपर्टी। अब 7 नम्बर प्रपर्टीले के भन्छ भन्दाखेरि द 7 नम्बर प्रपर्टीले के भन्छ भन्दाखेरि हाम्रो द कन्जुगेट अफ प्रोडक्ट अफ 2 कम्प्लेक्स नम्बर इज इक्वल टु प्रोडक्ट अफ देयर कन्जुगेट है। यहाँ एडिसनमा जस्तै यहाँ हाम्रो यदि कुनै पनि दुईवटा कम्प्लेक्स कन्जुगेट कम्प्लेक्स नम्बरको प्रोडक्ट गरेर है मल्टिप्लाई गरेर कन्जुगेट गर्नु र पहिला कन्जुगेट गरेर अनि मल्टिप्लाई गर्नु केही फरक पर्दैन बराबर हुन्छ भन्नु हुन्छ है त। यसले 8 नम्बरले फेरि के भन्छ भन्दाखेरि द कन्जुगेट अफ कोसेन्ट अफ 2 कम्प्लेक्स नम्बर इज इक्वल टु द कोसेन्ट अफ देयर कन्जुगेट्स है त। भनेको पहिला दुईवटा कन्जुगेट दुईवटा कम्प्लेक्स नम्बरहरूलाई डिभाइड गर्ने अनि कन्जुगेट गर्ने एलएचएसमा आरएचएसमा फेरि के गर्ने पहिला जेड वानको कन्जुगेट निकाल्ने अनि जेड टूको कन्जुगेट निकाल्ने अनि बल्ल डिभाइड गर्ने यो दुईवटाको के आउँछ रिजल्टेन्ट सेम आउँछ भन्नु हुन्छ है त। अब एब्सोल्युट भ्यालु अफ अ कम्प्लेक्स नम्बर, अब यतातिर छौँ हामी एब्सोल्युट भ्यालु अफ अ कम्प्लेक्स नम्बरलाई कहिलेकाहीँ मोडुलस अफ अ कम्प्लेक्स नम्बर पनि भन्न सक्छ। मोडुलस अफ अ कम्प्लेक्स नम्बर भन्नु र एब्सोल्युट भ्यालु अफ अ कम्प्लेक्स नम्बर भन्नु एउटै कुरा है त। द एब्सोल्युट भ्यालु अफ अ कम्प्लेक्स नम्बर जेड प्लस आइबी, जेड इक्वल टु ए प्लस आइबी, जेड इक्वल टु ए प्लस आइबी भन्ने हामीसँग एउटा कुनै कम्प्लेक्स नम्बर छ है, त्यसको द एब्सोल्युट भ्यालु अफ अ कम्प्लेक्स नम्बर है इज द नन नेगेटिभ रियल नम्बर, भनेको यसबाट आउने भनेको नन नेगेटिभ भनेको पोजिटिभ नम्बर आउँछ अरे जहिले पनि है आउँछ, यसको मतलब डिनोटेड बाई जेड है जेड बार, यसलाई चाहिँ जेड बार भन्छ हामी, मोडुलस अफ जेड भन्दा पनि हुन्छ, मोडुलस अफ जेड एज एन इज डिफाइन्ड एज है एन्ड इज डिफाइन्ड एज मोडुलस अफ जेड इक्वल टु रुट अन्डर रियल पार्ट होल स्क्वायर प्लस इमेजिनेरी पार्ट होल स्क्वायर है त। अब रियल पार्ट भनेको तपाईँहरूले चिनिहाल्नु भएको छ है, रियल पार्ट भनेको ए, इमेजिनेरी पार्ट भनेको बी है, रियल पार्टको स्क्वायर प्लस इमेजिनेरी पार्टको स्क्वायर, रियल पार्ट भनेको हाम्रो ए छ, इमेजिनेरी पार्ट भनेको छ बी छ है त। भनेपछि कति हुने भयो त भन्दाखेरि रियल पार्ट ए स्क्वायर, इमेजिनेरी पार्ट भनेको बी स्क्वायर, भनेपछि हाम्रो जेड इजिकल टु ए प्लस आइबी छ भने यसको एब्सोल्युट भ्यालु अथवा मोडुलस कति हुँदो रहेछ त भन्दाखेरि फर्मुला रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर है त।
अब हामीले यसमा कहिले काही ल मानौ नेगेटिभ मा आयो भने के गर्ने है त जस्तै एग्जांपल को लागि z इक्वल टु a plus ib छ है त z इक्वल टु a plus a सरी a minus ib भयो भने पनि हामीले के गर्छौ भन्दाखेरि z को मोडुलस निकाल्नु पर्यो भने रूट अंडर a स्क्वायर है प्लस अनि अब चाहिँ हामीले यहाँ माइनस बी को स्क्वायर गर्छौ रिजल्टेन्ट चाहिँ एउटै आउँछ है तर हामीले के गर्छौ लेख्ने बेलामा अब यसको बी स्क्वायर नै हुन्छ यहाँ लेख्ने बेला चाहिँ यो हामीले माइनस छोड्यो भने फेरि के हुन्छ हाम्रो प्रोसेस बिग्रिन्छ त्यसैले यदि नेगेटिभ नम्बर यहाँ बीचमा यदि नेगेटिभ साइन आयो भने पनि यो नेगेटिभ को स्क्वायर गर्ने जहिले पनि है यति कुरा कन्फ्युजन हुनु भएन कहिले पनि यो कुरा ख्याल गर्ने अब हामी जाँदै छौ अगाडि प्रॉपर्टीज अफ एब्सोल्युट भ्यालु है अथवा प्रॉपर्टीज अफ मोडुलस अफ कम्प्लेक्स नम्बर पनि भन्न सकिन्छ कुनै पनि कम्प्लेक्स नम्बर को मोडुलस को के प्रॉपर्टीजहरु हुन्छ त हेरौं है त द मोडुलस अफ अ कम्प्लेक्स नम्बर एन्ड इट्स कन्जुगेट आर इक्वल है त द मोडुलस अफ अ कम्प्लेक्स नम्बर एन्ड इट्स कन्जुगेट भनेको कुनै पनि कम्प्लेक्स नम्बर को मोडुलस र त्यसको कन्जुगेट को मोडुलस बराबर हुन्छ अहिले भर्खर मैले तपाईलाई देखाए जेड को मोडुलस रूट अंडर ए स्क्वायर प्लस बी स्क्वायर नै भयो अनि जेड बार थियो नि हाम्रो ए माइनस आईबी भनेको जेड बार हो त्यसको मोडुलस पनि कति नै थियो रूट अंडर ए स्क्वायर प्लस बी स्क्वायर नै थियो हैन हो त्यस्तो भयो है त अब दुई नम्बर प्रॉपर्टीले के भन्छ भन्दाखेरि द प्रोडक्ट अफ अ कम्प्लेक्स नम्बर एन्ड इट्स कन्जुगेट इज इक्वल टु द स्क्वायर्स अफ द मोडुलस अफ द कम्प्लेक्स नम्बर कुनै पनि कम्प्लेक्स नम्बरलाई र त्यसको कम्प्लेक्स कन्जुगेटलाई एकआपसमा मल्टिप्लाई गर्ने भने त्यही कम्प्लेक्स नम्बरको मोडुलसको स्क्वायरसँग इक्वल हुन्छ भन्न खोजे है त यसले है जस्तै जस्तै मानौ जेड भनेको ए प्लस आइबी छ जेड बार भनेको ए माइनस आइबी छ होइन त्यो दुईटालाई मल्टिप्लाई गर्यो भने जेडको मोडुलस के हुन्छ रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर हुन्छ त्यसलाई होल स्क्वायर गर्दा ए स्क्वायर प्लस बी स्क्वायर मात्रै हुन्छ भनेको जेड इन्टु जेड बार गर्दा पनि ए स्क्वायर प्लस बी स्क्वायर मात्रै आउनु पर्यो है यो आफूले यसरी इक्जाम्पल लिएर हेर्दा पनि हुन्छ यो प्रपर्टी है त थर्ड नम्बर प्रपर्टीमा छ द मोडुलस अफ द प्रोडक्ट अफ टू कम्प्लेक्स नम्बर्स इज द प्रोडक्ट अफ देयर मोडुली मोडुली भनेको हाम्रो प्लुरल फर्म है त सिङ्गुलर फर्ममा हामी मोडुलस भन्छौँ भने प्लुरल फर्ममा हामी मोडुली भन्छौँ है त जस्तै जेड वान जेड टू है कम्प्लेक्स नम्बर जेड वान जेड टू को होल मोडुलस इज इक्वल टू मोडुलस अफ जेड वान इन्टु मोडुलस अफ जेड टू पहिला जेड वान र जेड टूलाई मल्टिप्लाई गरेर अनि त्यसको मोडुलस निकाल्ने यसमा चाहिँ आएर त्यसमा के गर्ने पहिला जेड वानको मोडुलस निकाल्ने अनि जेड टूको मोडुलस निकाल्ने अनि जोड्ने गर्दा पनि के हुन्छ यो दुइटा कन्डिसन बराबर हुन्छ रिजल्टेन्ट है त द मोडुलस अफ द क्वोसेन्ट है क्वोसेन्ट अफ टू कम्प्लेक्स नम्बर्स इज द क्वोसेन्ट अफ देयर मोडुली भनेको मतलब पहिला दुईटा कम्प्लेक्स नम्बरलाई डिभाइड गरेर मोडुलस निकाल्नु र मोडुलस निकालेर डिभाइड गर्नु केही फरक छैन एउटै हो भन्न खोजे है त यसले यो फोर्थ नम्बर प्रपर्टीले अब हामी प्रपर्टी नम्बर फाइभतिर लागौँ है त प्रपर्टी नम्बर फाइभमा छ इफ जेड एन्ड डब्लु बी टू कम्प्लेक्स नम्बर्स देन मोडुलस अफ जेड प्लस मोडुलस अफ डब्ल्यु इज ग्रेटर अर इक्वल टु जेड प्लस डब्ल्यु होल मोडुलस यो प्रपर्टीलाई हामीले ट्राइङ्गल इनइक्वालिटी पनि भन्ने गरिन्छ जस्तै इक्जाममा हामीलाई यो सिटिभिटीमा आएको क्वेसन छ यसलाई राम्रोसँग ध्यान दिएर हेर्नु होला सिटिभिटीमा जस्तै कहिले काहीँ के हुनसक्छ भन्दाखेरि प्रुभ द्याट ट्राइङ्गल इनइक्वालिटी इन बिट्विन टू कम्प्लेक्स नम्बर्स भन्यो भने हामीले सिधै यही गर्ने है त प्रुभ द ट्राइङ्गल इनइक्वालिटी बिट्विन टू कम्प्लेक्स नम्बर्स भन्यो भने यही फर्मुला प्रुभ गर्ने हो है यो हामीले ट्राइङ्गल इनइक्वालिटी भनेर सेमिस्टर वानमा सेट्स एन्ड रियल नम्बरमा रियल अन रियल नम्बरमा हामीले यो फर्मुला प्रुभ गरेका थियौँ मोडुलस अफ एक्स प्लस मोडुलस अफ वाई इज ग्रेटर अर इक्वल टु एक्स प्लस वाई होल मोडुलस भनेर हामीले प्रुभ गरेका थियौँ होइन कतिले याद भयो प्रुफमा छ अब यसको लेट जेड इक्वल टु ए प्लस आइबी एन्ड डब्लु इक्वल टु सी प्लस आइडी बी एनी टू कम्प्लेक्स नम्बर है त ए भनेको हामीसँग जेड इक्वल टु ए प्लस आइबी र डब्लु भनेको सी प्लस आइडी हामीसँग दुईवटा कम्प्लेक्स नम्बर छ सो द्याट जेड प्लस डब्लु इज इक्वल टु जेड भनेको हाम्रो ए प्लस आइबी डब्लु भनेको सी प्लस आइडी एड गर्दाखेरि रियल पार्टलाई रियल पार्टसँग इक्वल गर्नु एड गर्नु पऱ्यो इमेजिनेरी पार्टलाई इमेजिनेरी पार्टसँग इक्वल गर्नु पऱ्यो होइन यसरी एड गर्नु पऱ्यो ए प्लस सी भइहाल्यो आइबी र आइडीमा के कमन छ आई कमन छ त्यो भएर बी प्लस डी आई भयो देन मोडुलस अफ जेड होइन त अहिले भर्खरै हामीले एब्सोल्युट भ्याल्यु अथवा मोडुलस अफ अ कम्प्लेक्स नम्बर भनेर पढिसक्यौँ जेड इक्वल टु ए प्लस आइबी छ भने यसको मोडुलस कति हुन्छ त जेड बार इक्वल टु रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर त्यसै गरेर डब्लु भनेको सी प्लस आइडी छ
इसको एब्सोल्युट भ्यालु अथवा मोडुलस कति हुन्छ त रूट अंडर रियल पार्ट भनेको सी छ सी स्क्वायर प्लस इमेजिनरी पार्ट डी छ डी स्क्वायर त्यसै गरेर अल्सो अब यो जेड प्लस डब्लू पनि हामीले निकालिसकेका छौँ यसको पनि मोडुलस निकालौँ जेड प्लस डब्लू को मोडुलस कति हुन्छ त भन्दाखेरि जेड को रियल पार्ट भनेको ए प्लस सी छ ए प्लस सी को होल स्क्वायर प्लस इमेजिनरी पार्ट भनेको बी प्लस डी छ ए बी प्लस डी को होल स्क्वायर अनि रुट अन्डर है त रुट अन्डर यो रियल पार्ट भनेको ए प्लस सी को होल स्क्वायर प्लस इमेजिनरी पार्ट भनेको बी प्लस डी को होल स्क्वायर है त अब हामी जाउँ नाउ मोडुलस अफ जेड प्लस मोडुलस अफ डब्ल्यू इज ग्रेटर अर इक्वल टु जेड प्लस डब्ल्यू होल मोडुलस विल बी ट्रु यो कति बेलामा ट्रु हुन्छ इफ हेर्नु है त कति बेलामा हुन्छ भन्दा अब हामीले के गर्यो भन्दाखेरि यसलाई यो ट्रु हुन्छ जे मोडुलस अफ जेड प्लस मोडुलस अफ डब्लु ग्रेटर अर इक्वल टु जेड प्लस डब्लु होल मोडुलस कति बेलामा ट्रु हुन्छ भन्ने कुरा चाहिँ अब हामीले यही कुरा गर्दैछौँ है यो कति बेलामा ट्रु हुन्छ भन्दाखेरि यो हिसाब गर्दै जाने है हिसाब गर्दै जाने यदि हामीले कुनै नम्बर ग्रेटर देन जिरो लिएर आउन सक्यो यसबाट गर्दै जाँदाखेरि अथवा यसबाट आएको रिजल्टेन्ट पनि ट्रु भयो भने है यो जुन हामीले यो अहिले तरिका यो लिएको छौँ हामीले यो क्वेसनमै भएको कुरा लिएको छौँ यो क्वेसनमा भएको ट्रु कुरालाई लिएर हिसाब गर्दै जाँदाखेरि लास्टमा आउने रिजल्टेन्ट पनि ट्रु नै आयो भने हामीले यसलाई भेरिफाई गर्न सकिन्छ है त यो यही कुरा हुन्छ यो ट्राइङ्गल इनइक्वालिटी ट्रु छ भनेर भन्न पाइन्छ त्यही भएर ट्राइङ्गल इनइक्वालिटी मोडुलस अफ जेड प्लस मोडुलस अफ डब्लु विल बी ग्रेटर अर इक्वल टु जेड प्लस डब्लु होल मोडुलस है विल बी ट्रु इफ के भयो भने ल मोडुलस अफ जेड भनेको हामीसँग कति छ रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस मोडुलस अफ डब्लु भनेको रुट अन्डर सी स्क्वायर प्लस डी स्क्वायर है ग्रेटर अर इक्वल टु मोडुलस अफ जेड प्लस डब्लु होल मोडुलस भनेको रुट अन्डर ए प्लस सी होल स्क्वायर प्लस बी प्लस डीको होल स्क्वायर अब केही पनि छैन हाम्रो एकदमै इजी छ अब यसमा हामीले के गरौँ स्क्वायरिङ अन बोथ साइड्स गरौँ है त स्क्वायरिङ अन बोथ साइड्स वी गेट स्क्वायरिङ गर्दा के हुन्छ यो त एलएचएसको होल स्क्वायर ग्रेटर अर इक्वल टु आरएचएसको होल स्क्वायर केही पनि गरेको छैन अब हामीले यो एलएचएसमा हामीले के गरौँ ए प्लस बीको होल स्क्वायर फर्मुला लगाउँ है त यता ए प्लस बीको होल स्क्वायर यसमा चाहिँ के हुन्छ आरएचएसमा त हाम्रो यो स्क्वायर र यो स्क्वायरले यो रुटलाई क्यान्सिल गर्छ तर क्यान्सिल गरेर चाहिँ हामीले नदेखाउने है अब हामीले के हुन्छ भन्दाखेरि यता एलएचएसमा हामीले ए प्लस बीको होल स्क्वायर फर्मुला लगाउँ ल ए भनेको यो छ रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर बी भनेको रुट अन्डर सी स्क्वायर प्लस डी स्क्वायर छ ए स्क्वायर रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर प्लस टू रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर इन्टु रुट अन्डर सी स्क्वायर प्लस डी स्क्वायर प्लस रुट अन्डर सी स्क्वायर प्लस डी स्क्वायरको होल स्क्वायर ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायर यतापट्टि यो रुट र स्क्वायर क्यान्सल भएपछि बाँकी के भयो ए प्लस सीको होल स्क्वायर प्लस बी प्लस डीको होल स्क्वायर ग्रेटर अर इक्वल टु यो भइहाल्यो एज इट इज अब हाम्रो यो होल स्क्वायर होइन यतापट्टि यो के हुन्छ त भन्दाखेरि यो स्क्वायरले यो रुट क्यान्सिल भयो होइन अब क्यान्सिल चाहिँ नगर्ने हामीले है क्यान्सिल हामीले यसो यो बुझ्नलाई मात्रै गरेको यो स्क्वायर र यो रुट क्यान्सिल भयो जस्तो होइन जस्तो अब हाम्रो के बाँकी रहेछ भन्दाखेरि यहाँ ए स्क्वायर प्लस बी स्क्वायर प्लस टू अब यो रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर यहाँ पनि रुट अन्डर सी स्क्वायर प्लस डी स्क्वायर यो मल्टिप्लाईको फर्ममा छ भनेपछि यो एउटै होल रुट राखेर यो भित्रको कन्टेन्टहरूलाई हामीले मल्टिप्लाई गर्न पाइन्छ होल रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर इन्टु सी स्क्वायर प्लस डी स्क्वायर यो ए स्क्वायर प्लस बी स्क्वायर एज इट इज भयो यो टू एज इट इज भयो यो रुट अन्डर सी स्क्वायर प्लस डी स्क्वायरको होल स्क्वायर काटिँदाखेरि सी स्क्वायर प्लस डी स्क्वायर मात्रै अब आर अनि ग्रेटर अर इक्वल टु अब आरएचएसमा हामीले के गर्ने ए प्लस सीको होल स्क्वायर र बी प्लस डीको होल स्क्वायर फर्मुला खोल्ने ए प्लस सीको होल स्क्वायर फर्मुला ए स्क्वायर प्लस टू एसी प्लस सी स्क्वायर बी प्लस डीको होल स्क्वायर फर्मुला बी स्क्वायर प्लस टू बिडी प्लस डी स्क्वायर होइन त अब हाम्रो के भयो होला हेर्नु त यहाँ यो ए स्क्वायर र यो ए स्क्वायर क्यान्सिल होइन त्यस्तै यो बी स्क्वायर र यो बी स्क्वायर क्यान्सिल एकापसमा है यो सी स्क्वायर यो सी स्क्वायर र सी स्क्वायर क्यान्सिल र डी स्क्वायर क्यान्सिल हाम्रो यो अहिले इनइक्वालिटी छ हेर्नु है यो सबै इनइक्वालिटी छ इनइक्वालिटी होल्ड्स द प्रपर्टी अफ इक्वेसन इन मेनी केसेस सबै केसेस धेरै लगभग धेरै केसमा यदि नेगेटिभ नम्बरले मल्टिप्लाई र डिभाइड गर्ने भन्दा बाहेक सबैमा इनइक्वालिटीले इक्वेसनको प्रपर्टी सेटिस्फाई गर्छ है त इक्वेसनमा हामीले के गर्छौँ जस्तै यतापट्टि यो होइन प्लस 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 प्लसमा छ भने हामी क्यान्सिल गर्छौँ एलएचएस र आरएचएस माइनस माइनसमा छ भने क्यान्सिल गर्छौँ होइन डिभाइडमा पनि पोजिटिभमा छ भने क्यान्सिल गर्छौँ तर पोजिटिभ नेगेटिभलाई हामीले क्यान्सिल गर्न मिल्दैन त्यो एड हुन्छ सब्ट्र्याक हुन्छ होइन त्यस कारणले अब हामी अगाडि बढौँ के बाँकी रह्यो त भन्दाखेरि यहाँ टू रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर इन्टु सी स्क्वायर प्लस डी स्क्वायर ग्रेटर अर इक्वल टु टू एसी र टू बिडी ए टू कमन गयो एसी प्लस बिडी अब यो टू र टू पनि हाम्रो फेरि के भयो भन्दाखेरि यो टू र टू पनि क्यान्सिल भयो है त भनेपछि अब हामीले फेरि के गर्ने अब स्क्वायरिङ अन बोथ साइड गर्ने एज इट यु भयो सेम अब हामी अगेन स्क्वायरिङ अन बोथ साइड्स वी गेट फेरि हामी के गरौँ स्क्वायरिङ गरौँ के हुन्छ त अब स्क्वायरिङ गर्दा भन्दाखेरि
रूट अंडर ए स्क्वायर प्लस बी स्क्वायर इंटू सी स्क्वायर प्लस डी स्क्वायर को होल स्क्वायर ग्रेटर अर इक्वल टू एसी प्लस बीडी को होल स्क्वायर हाई। तो अब यहाँ पर फिर के भाई अलग हम स्क्वायर रूट कैंसिल भाई अब बाकी रहा के भादा खी अब हमें के करने अगड़ी ए स्क्वायर प्लस बी स्क्वायर इंटू सी स्क्वायर प्लस डी स्क्वायर ग्रेटर अर इक्वल टू अब यहाँ ए प्लस बी को होल स्क्वायर फर्मुला होने ए भनेको एसी छ बी भनेको बीडी छ हैन ए एसी को होल स्क्वायर प्लस टू इंटू एसी डट बीडी प्लस बीडी को होल स्क्वायर। अब यह ए स्क्वायर प्लस बी स्क्वायर ने सी स्क्वायर प्लस डी स्क्वायर मल्टिप्लाई करने मल्टिप्लाई कर ए स्क्वायर इंटू सी स्क्वायर कर ए स्क्वायर सी स्क्वायर प्लस ए स्क्वायर इंटू डी स्क्वायर कर ए स्क्वायर डी स्क्वायर प्लस बी स्क्वायर सी स्क्वायर मल्टिप्लाई कर बी स्क्वायर सी स्क्वायर बी स्क्वायर डी स्क्वायर मल्टिप्लाई कर बी स्क्वायर डी स्क्वायर एसी को होल स्क्वायर ए स्क्वायर सी स्क्वायर प्लस टू एसी इंटू बीडी कर टू एबीसीडी भाई है प्लस बीडी को होल स्क्वायर कर बी स्क्वायर डी स्क्वायर भैया। अब फिर हम के कैंसिल भाई भादा ए स्क्वायर सी स्क्वायर ए स्क्वायर सी स्क्वायर कैंसिल भाई है बीडी बी स्क्वायर डी स्क्वायर कैंसिल भाई बाकी के रहा भादा यहाँ ए स्क्वायर डी स्क्वायर बी स्क्वायर सी स्क्वायर तो टू एबीसीडी हमें के करूँ एलएचएस में लेकर आऊँ के होता है ए स्क्वायर डी स्क्वायर सदैस ये टू एबीसीडी यहाँ एलएचएस में आता माइनस टू एबीसीडी भाई प्लस बी स्क्वायर सी स्क्वायर एज इट इज। अब हमें एडी स्क्वायर ए स्क्वायर डी स्क्वायर यहाँ एसी को होल स्क्वायर ए स्क्वायर सी स्क्वायर भाई जैसे ए स्क्वायर सी स्क्वायर एसी को होल स्क्वायर भी लेखना पाइन जैसे ए स्क्वायर डी स्क्वायर के होता एडी को होल स्क्वायर माइनस बीसी बी स्क्वायर सी स्क्वायर हमें बीसी को होल स्क्वायर लेखना पाइन। अब इस हमें फर्मुला में कन्वर्ट कर एडी को होल स्क्वायर भग हमें टू डट एबीसीडी टुक्राउँदा एडी र बीसी छुट्टी छुट्टी राखौं एडी इंटू बीसी एबीसीडी तो होने होना किन इसे भादा हमें ए स्क्वायर माइनस टू एबी प्लस बी स्क्वायर फर्मुला में लेकर जाऊँ हाई। तो एडी को होल स्क्वायर माइनस टू एडी डट बीसी प्लस बीसी को होल स्क्वायर ग्रेटर अर इक्वल टू जेरो। अब यह भादा एडी माइनस बीसी को होल स्क्वायर भो ग्रेटर अर इक्वल टू जीरो ये कि अब हमें अगे ट्रू बा सुरू कर मोडुलस अफ जेड प्लस मोडुलस अफ जेड डब्लू इज ग्रेटर अर इक्वल टू जीरो सरी ग्रेटर अर इक्वल टू जेड प्लस डब्लू को होल मोडुलस इफ एंड ओन्ली इफ हाई इज ट्रू इफ एंड ओन्ली इफ के भादा त्यसरी हिसाब करते जाना लास्ट को पार्ट भी ट्रू आयो हमें लिखे कुछ भी ट्रू होने मैं है ये कि भादा एडी माइनस बीसी को होल स्क्वायर ग्रेटर अर इक्वल टू जीरो जैसे यह पार्ट यो पार्ट कहीं नेगेटिव में होना सकते कें एडी र बीसी घटाऊँ खेल प्लस आएपनी माइनस आएपनीस को स्क्वायर करो टर्म जैसे के प्लसमें कि जीरो होना सको जीरो भाई इक्वल टू जीरो भैया न भाई जैसे जीरो भाग ठूल नहीं होच इज अलवेज ट्रू फर अल रियल नंबर एबीसीडी एबीसीडी को भैल्यू जे राखेपनी यह के ट्रू नहीं जैसे हाई तो जैसे के होता ट्रू नहीं इसी हम भाई प्रूफ भो हेन्स के भन्न पाइज अब मोडुलस अफ जेड प्लस मोडुलस अफ डब्लू इज ग्रेटर अर इक्वल टू जेड प्लस डब्लू होल मोडुलस हाई। अब स्क्वायर रूट अफ कम्प्लेक्स नंबर एकदम यो इंपोर्टेन्ट पार्ट हो यो ध्यान दिने इसमें हमें अलग स्क्वायर रूट निकाल्न त सिक्ने हैन यो प्रोसेसिंग कसरी गर्छौं त्यतातिर जान्छौं है त हामीले स्क्वायर रूट अफ अ कम्प्लेक्स नंबर लेट जेड इक्वल टू ए प्लस आईबी बी एनी कम्प्लेक्स नंबर हुज स्क्वायर रूट वी वांट टू कंप्यूट जेड इक्वल टू ए प्लस आईबी भनेको एउटा कुनै कम्प्लेक्स नंबर छ जिसको हमें स्क्वायर रूट निकाल्दै छौं है त। अब हम के हुन्छ ल ध्यान दिनु है त जस्तै एक्जामपल को लागि एउटा फोर को स्क्वायर रूट कति हो तपाईहरु भन्दा फोर को स्क्वायर रूट टू हो हैन जस्ते रूट अंडर फोर स्क्वायर रूट अफ फोर भनेको टू हो कि हैन। अब यसमा तपाईहरुले त्यस भए फोर को स्क्वायर रूट टू हो त्यस भए हामीले टू लाई स्क्वायर गर्दाखेरि फोर सँग बराबर हुनु परेको परेन टू को स्क्वायर भनेको फोर त हो नि हैन टू को स्क्वायर भनेको फोर हो त्यस्तै फाइव ट्वेंटी फाइव को स्क्वायर रूट भनेको फाइव हो भनेपछि फाइव लाई स्क्वायर गर्दा त ट्वेंटी फाइव हुनु पर्यो नि त हैन त्यसै गरेर अब हामीले के गर्छौं भन्दाखेरि लेट गर्छौं है त यहाँ लेट अ स्क्वायर रूट अफ जेड इजिकल टू ए प्लस आईबी बी एक्स प्लस आईवाई जेड इक्वल टू ए प्लस आईबी को स्क्वायर रूट यक्स प्लस आईवाई जस्ते यो 25 को स्क्वायर रूट फाइव हो भादा हमें फाइव स्क्वायर इजिकल टू 25 लेख् पाए जस्त इसमें अब हमें के भन्न पाइज तो भादा यक्स प्लस आईवाई को होल स्क्वायर इजिकल टू ए प्लस आईबी यो तो बराबर होने पर्यो है मैं अगर के भाई थे जस्ते टू चाहे फोर को स्क्वायर रूट हो होना टू इज अ स्क्वायर रूट हो फोर स्क्वायर रूट स्क्वायर कर तो अगड़ी को नंबर संग इक्वल होने स्क्वायर रूट कस को स्क्वायर रूट हो भादा फोर को स्क्वायर रूट हो के टू तो टू लाई स्क्वायर गए फोर संग इक्वल हो ए प्लस आईबी को स्क्वायर रूट कौन हो एक्स एक्स प्लस आईवाई तो एक्स प्लस आईवाई स्क्वायर कर बराबर होने पो ए प्लस आईबीसंग बराबर होने पे।
अब हामीले यसलाई स्क्वायर गर्दा के हुन्छ x स्क्वायर प्लस 2 इन्टु x इन्टु iy प्लस iy को होल स्क्वायर इज इक्वल टू a प्लस ib है त a प्लस ib अब हाम्रो के हुने भयो भन्दाखेरि जस्तै अब हामीले के गरेको थियो भन्दाखेरि फर्मुला मात्र अप्लाई गरे अरु केही पनि हैन a प्लस b को होल स्क्वायर फर्मुला लगाए त a प्लस b को होल स्क्वायर फर्मुला यहाँ a प्लस ib एज इट इज छ अब हाम्रो के हुने भयो भन्दाखेरि ल x स्क्वायर प्लस 2x इन्टु iy प्लस iy को होल स्क्वायर भनेको i स्क्वायर y स्क्वायर इज इक्वल टू a प्लस ib अब हामीले फर्मुला प्रुफ गरिसकेका छौँ नि आई स्क्वायर भने कति हो माइनस वान भनेपछि अब कति हुने भयो त यो आई स्क्वायर माइनस वान हुने बित्तिकै यो माइनस वाई स्क्वायर हुने भयो त्यो एक्स स्क्वायर माइनस वाई स्क्वायर सँगै राख्ने प्लस टू एक्स वाई इन्टु आई इज इक्वल टू ए प्लस आइबी अब हाम्रो के छ भन्दाखेरि यो कम्प्लेक्स नम्बर एलएचएसको कम्प्लेक्स नम्बर र यो आरएचएसको कम्प्लेक्स नम्बर एक आपसमा बराबर छ है त यो कम्प्लेक्स नम्बर इज इक्वल टू दिस कम्प्लेक्स नम्बर हेर्नु इज इक्वल टू छ यदि दुईवटा कुनै पनि कम्प्लेक्स नम्बर एक आपसमा इक्वल छ भने त्यसको रियल पार्ट र रियल पार्ट इक्वल गर्न पाइन्छ है त अनि त्यसको इमेजिनेरी पार्ट र इमेजिनेरी पार्टलाई इक्वेटिङ गर्न पाइन्छ जस्तै अहिले यसमा यसको रियल पार्ट भनेको है यो एलएचएसको रियल पार्ट भनेको एक्स स्क्वायर माइनस वाई स्क्वायर यसको रियल पार्ट भनेको ए होइन यसको इमेजिनेरी पार्ट भनेको टू एक्स वाई यसको इमेजिनेरी पार्ट भनेको बी त्यही भएर एक्स स्क्वायर माइनस वाई स्क्वायरलाई एसँग इक्वल गर्न पाइन्छ टू एक्स वाईलाई बीसँग इक्वल गर्न पाइन्छ है त त्यही कुरा यहाँ लेख्दैछु म सिन्स द कम्प्लेक्स नम्बर्स आर इक्वल So equating the real part with real part and imaginary part with imaginary part, we get complex number of recall bhako hunale real part lai real part sanga ra imaginary part sanga equal garau hai ta ke huncha ta bhandari therefore e x square minus y square equal to a huncha 2xy is equal to b huncha aba hamle yo equation ra yo equation lai solve garau hamile x ra y ko value niklincha hai ho tei bhaneko square root of complex number esari nikalne ho yaha samma je aile solving these two equations we get two source sets of values of x and y thus giving us two square roots of a plus ib ko dui ta square root dincha yesari bhaneko hamro yo process yaad garnu hai hamle yo process anusar hamle aba hamlai find the square root of complex number 2 plus 3i bhane bhane tesko complex number hamle esai gari square root esai gari nikalchau yo process anusar hai ta aba cube root of unity hai ta यूनिटी भनेको 1 हो 1 को क्यूब रूट 1 को क्यूब रूट कसरी निकाल्ने कति हो त 1 को क्यूब रूट अहिलेसम्म हामीले स्कूल लाइफसम्म पढिरा छौ क्यूब रूट अफ 1 भयो भने 1 लेख्ने भनेर अहिले चाहिँ हामीलाई सरहरूले त्यही सिकाइरहनु भएको छ हैन किनभने हामीले अहिलेसम्म कम्प्लेक्स नम्बर पढ्नु परेको छैन तिमीहरूलाई कम्प्लेक्स नम्बरको बारेमा कसैले भनेको पनि छैन हैन त्यही भएर हामीले पढ्नु नपर्ने भएको भएर अहिलेसम्म तिमीहरूले क्यूब रूट अफ 1 भनेको 1 नै हो भनेर हामीले जानिरहेको है अहिलेसम्म तर क्यूब रूट अफ 1 भनेको 1 होइन 1 मात्रै होइन है त 1 त हो तर 1 मात्रै होइन त्यसमा अरु क्यूब रूटहरु पनि छ के छ त हेरौँ है त ल लेट जेड बी द क्यूब रूट अफ युनिटी मानौ क्यूब रूट अफ 1 भनेको जेड छ भनेर हामीले लेट गर्यौँ है त जेड इक्वल टू क्यूब रूट अफ 1 इज इक्वल टू हामीले क्यूब रूट अफ 1 लाई हामीले क्यूब रूटलाई खोल्दाखेरि 1 को पावर 1/3 लेख्न मिल्छ हैन यो ल अफ इन्डिसिसको फर्मुला अनुसार त्यसमा अब हामीले के गर्छौँ क्यूबिङ अन बोथ साइड्स गर्छौँ है त क्यूबिङ गर्दाखेरि के हुन्छ यहाँ जेड को क्यूब हुन्छ अनि यहाँ वा 1 को पावर 1/3 होल क्यूब गर्दाखेरि के हुन्छ भन्दाखेरि यसको यसको हाम्रो होल क्यूब गर्दाखेरि है हाम्रो के हुन्छ भन्दाखेरि यो 3 र यो 3 काटिन्छ है भनेपछि हाम्रो कति बाँकी रह्यो भन्दा 1 मात्र बाँकी रह्यो है अब त्यसमा के हुन्छ है अब यो 1 लाई हामीले के गरौँ एलएचएसमा लिएर आऊ जेड क्यूब माइनस 1 इक्वल टू 0 अब 1 भनेको त 1 क्यूब पनि त हो नि होइन र 1 क्यूब भनेको 1 भनेको 1 क्यूब पनि हो अब हामीले यहाँ के फर्मुला गयो भन्दाखेरि ए क्यूब माइनस बी क्यूब फर्मुला गयो है त अब हामीलाई थाहा छ ए क्यूब माइनस बी क्यूबको फर्मुला के हो है ए क्यूब माइनस बी क्यूबको फर्मुला के हो भन्दाखेरि ए माइनस बी ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर होइन ए क्यूब माइनस बीको फर्मुला के हो भन्दाखेरि ए माइनस बी ए स्क्वायर प्लस इन्टु ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर है त अब हामीले त्यही अनुसार ल ए भनेको जेड छ जेड माइनस 1 जेड स्क्वायर प्लस जेड इन्टु 1 प्लस 1 स्क्वायर ए माइनस बी ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायरको फर्मुला लगाएको है त अब हाम्रो के भयो जेड माइनस 1 अनि जेड स्क्वायर प्लस जेड इन्टु 1 भनेको जेडै भयो 1 स्क्वायर भनेको 1 भइहाल्यो अब हाम्रो हेर्नु त यो फ्याक्टरको फर्ममा आयो नि होइन फ्याक्टरको फर्ममा आएपछि अब हामीले आइदर अर गर्नु पायो आइदर जेड माइनस 1 इज इक्वल टु 0 द्याट इज जेडको भ्यालु 1 हो हामीले अहिलेसम्म पढेको यही हो जेड इक्वल टु 1 है त अब अर्को हामीले यो पार्टलाई कहाँ छोड्यो त अब यो पार्ट छोड्यो अहिलेसम्म हामीले यो कुरा पढाएको थिएन अब हामी गर्दैछौँ है अर जेड स्क्वायर प्लस जेड प्लस 1 इक्वल टू 0 अब हाम्रो यो भनेको यसलाई हामीले फ्याक्टराइज गर्नुपर्छ यो भनेको एउटा क्वाड्रेटिक फङ्सन हो अथवा क्वाड्रेटिक एक्सप्रेसन है त
अब हामीलाई थाहा छ क्वाड्रेटिक एक्सप्रेसन कुन फर्मेटमा हुन्छ, एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इज इक्वल टू जिरो फर्मेटमा हुन्छ होइन। अब यो फर्मेटको अब यसमा हेरौँ है त, अब यस्तो फर्मेटलाई हामीले सल्भ गर्ने बेलामा के गर्छौँ है, अहिलेसम्म हामीले पढेको मिड टर्म ब्रेकिङ भनेको छ नि, यो बिचको टर्मलाई ब्रेक गर्ने, जस्तै मल्टिप्लाई गर्दा, मल्टिप्लाई गर्दा यो जेडको अगाडिको छ वान छ, यहाँ वान छ, मल्टिप्लाई गर्दा वान हुने, एड गर्दा वान हुने, मल्टिप्लाई गर्दा नि वान हुने, जोड्दा पनि वान हुने, त्यस्तो केही छ त, केही छैन। मल्टिप्लाई गर्दा वान हुने भनेको वान इन्टु वान भयो है, जोड्दा वान भनेको त्यो दुइटालाई जोड्दाखेरि वान हुँदैन, टू हुन्छ। भनेपछि यसलाई नर्मल तरिकाले अहिले हामीले सल्भ गर्न सम्भव भएन, त्यही भएर यसबाट हामीले अहिलेसम्म यस्तो कुराहरू नपढ्यौँ है त। अब हामी के गर्छौँ भन्दाखेरि, यदि यस्तो क्वाड्रेटिक फर्महरू हामीले सल्भ गर्न सकिएन भने यसको हामीसँग एउटा फर्मुला छ नि होइन, हामीसँग फर्मुला छ, त्यो फर्मुलामा एप्लाई गर्ने। अब हामीले यो इक्वेसनलाई पहिला के गर्छौँ भन्दाखेरि, यो इक्वेसनलाई हामीले कम्पेयर गर्छौँ यो एएक्स स्क्वायर प्लस बिएक्स प्लस सीसँग। अहिले ए भनेको हेर्नु त जेडको अगाडि कति छ, वान छ, ए भनेको वान भयो, बी भनेको नि वान भयो, र सी भनेको पनि वान भयो है, त्योसँग हामीले कम्पेयर गरेर अब हामीले के गर्छौँ भन्दाखेरि यसको क्वाड्रेटिक इक्वेसनको हामी के गर्छौँ फर्मुला लगाउँछौँ। हामीसँग क्वाड्रेटिक इक्वेसनको एक्सको भ्यालु छ फर्मुला माइनस बी प्लस माइनस रुट अन्डर बी स्क्वायर माइनस फोर एसी अपन टू ए, हामीसँग यो फर्मुला छ। अब यो फर्मुला हामी के गर्छौँ एप्लाई गर्छौँ, यी माइनस बी भनेको हामीसँग वान छ है, माइनस वान प्लस माइनस रुट अन्डर बी स्क्वायर भनेको यो वानको स्क्वायर माइनस फोर इन्टु ए भनेको वान, सी भनेको नि वान, अपन टू इन्टु ए भनेको नि वान होइन। अब यसलाई सल्भ गर्दा कति हुन्छ त भन्दाखेरि माइनस वानको माइनस वान प्लस माइनस रुट अन्डर वानको स्क्वायर वान माइनस फोर इन्टु वान इन्टु वान भनेको फोर नै भयो। अब यो वान माइनस फोर भने कति भयो त भन्दाखेरि रुट अन्डर माइनस थ्री। अब हामीले यस्तो खाले क्वेसन त हामीले गरिसकेको छैन होइन, यस्तो खाले क्वेसन हामीले रुट अन्डर माइनस थ्री भनेको के हो, रुट अन्डर माइनस टू भनेको के हो भनेर मैले तपाईँहरूलाई अगाडिको क्लासमा के गरिसकेको छु, लेखाइसकेको छु होइन। रुट अन्डर माइनस टू भनेको रुट अन्डर टू आई हो, रुट अन्डर माइनस थ्री रुट अन्डर माइनस थ्री भनेको रुट अन्डर थ्री आई हो, रुट अन्डर माइनस फोर भनेको बाहिर निक्लिँदा टू आई हो होइन। त्यस्तो त्यस्तो कुरा हामीले मैले अगाडि भनिसकेको थिएँ। अब हेर्नु है त यहाँ जेड इक्वल टू माइनस वान प्लस माइनस ए रुट अन्डर माइनस थ्री भनेको रुट अन्डर थ्री अनि आई अपन टू। अब हाम्रो यहाँ प्लस माइनस हुँदाखेरि अब हामीले के गर्ने, एकचोटि प्लस लिने एकचोटि माइनस लिने है त। टेकिङ प्लस साइन, प्लस साइन लियो भने जेड इक्वल टू माइनस वान प्लस रुट थ्री आई हुन्छ ए, अनि प्लस साइन लिँदाखेरि ए माइनस साइन लिँदाखेरि जेड इक्वल टू माइनस वान माइनस रुट थ्री आई अपन टू है हो। अब हामीले अहिलेसम्म नपढेको वानको क्युब रुटहरू जम्मा जम्मी तिनवटा हुन्छ, त्यसमध्ये अहिलेसम्म हामीले जेड इक्वल टू वान भन्ने मात्र पढिरहेको थियौँ, यो दुइटा इमेजिनेरी भएको हुनाले कम्प्लेक्स नम्बर भएको हुनाले हामीले यो अहिलेसम्म नपढेको थियौँ है त। अब हामीले त्यसो हेन्स द क्युब रुट्स अफ युनिटी आर कतिवटा आयो त हाम्रो, तिनवटा आयो होइन अहिले। अब ए वान माइनस वान प्लस रुट थ्री आई अपन टू एन्ड माइनस वान माइनस रुट थ्री आई अपन टू, दिज आर द क्युब रुट्स अफ वान, वानको क्युब रुट तिनवटा यही हो। देयरफोर देयर इज वान रियल क्युब रुट एन्ड टू कम्प्लेक्स क्युब रुट्स अफ युनिटी, भनेको वानको एउटा रियल क्युब रुट भनेको वान भनेको रियल क्युब रुट र बाँकी दुईवटा चाहिँ के छ कम्प्लेक्स क्युब रुट छ है त। यो सँगै आजको हाम्रो यो क्लास यहीँ समाप्त हुन्छ। ध्यानपूर्वक हेर्नुभएकोमा सबैलाई धन्यवाद। यो भिडियोहरू राम्रोसँग मन परेको छ भने कृपया मेरो च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हस्त, धन्यवाद।